हेलो एभ्रीबडी। आज चाहिँ हामी पोलिमर्फिजमको बारेमा पढ्ने। पोलिमर्फिजम ओओपीको एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो एउटा। त्योभन्दा अगाडि चाहिँ हामीले हिजो चाहिँ इनहेरिटेन्सको बारेमा पढेको थियौँ। हजुरलाई इनहेरिटेन्सको बारेमा थाहा छैन अथवा हजुरलाई पाइथन सुरुदेखि राम्रोसँग पढ्न मन छ भने चाहिँ मेरो च्यानलमा एउटा प्लेलिस्ट छ। यो प्लेलिस्ट एक्सेस गर्नु होला है। यसमा मैले सुरुदेखि नै पाइथनको भेरिएबलहरू अनि अपरेटर्सहरूदेखि नै मैले इनहेरिटेन्ससम्म सबै पढाएको छु। यो हजुरले एक्सेस गर्नुभयो भने चाहिँ हजुरलाई पाइथनको राम्रो नलेज हुन्छ। अब चाहिँ हामीले पोलिमर्फिजम भनेको चाहिँ के हो बुझौँ है त। पोलिमर्फिजम चाहिँ दुईवटा वर्डले बनेको छ। एउटा छ पोली, यसरी पोली, अर्को छ मर्फिजम। पोली भनेको धेरै, मर्फिजम भनेको फर्म्स। यो भनेको धेरै फर्म भएको। जस्तो हजुर एउटा मान्छे हुनुहुन्छ, हजुरले फ्यामिलीसँग एउटा एक्ट गर्नुहुन्छ, फ्रेन्ड्सहरूसँग अर्को एक्ट गर्नुहुन्छ र टिचर्सहरूसँग अर्को तरिकाले एक्ट गर्नुहुन्छ। भन्नु खोजेको के हो भने हजुर एउटा अब्जेक्ट भएर पनि सिचुएसन हेरेर त्यही अनुसारले एक्ट गर्नुहुन्छ नि, त्यसरी नै हाम्रो यो प्रोग्रामिङमा पनि यदि एउटा कुनै पनि मेथड अथवा क्लासले सिचुएसन हेरेर एक्ट गर्छ अथवा त्यसलाई आफूलाई चेन्ज गर्छ, आफ्नो बिहेभियरमा चेन्ज गर्छ भने चाहिँ त्यसलाई हामीले पोलिमर्फिजम भनिन्छ। पोलिमर्फिजम अचिभ गर्नको लागि चाहिँ हामीसँग 4 वटा मेथड छ। पहिलो हो डक टाइपिङ, दोस्रो हो मेथड ओभरलोडिङ, ओभरराइडिङ, त्यसपछि अपरेटर ओभरलोडिङ। यो छ। हामीले सबैको बारेमा बुझ्दै जाउँला बिस्तारै। आज चाहिँ हामीले डक टाइपिङको बारेमा बुझौँ है त। डक टाइपिङ। डक टाइपिङ बुझ्नुभन्दा अगाडि चाहिँ पाइथनमा एउटा भनाइ छ त्यो बुझौँ है त। के भनाइ छ भने इफ इट वर्क्स लाइक अ डग, इफ इट टक्स लाइक अ डग अर इफ इट स्विम्स लाइक अ डग देन इट मस्ट बी डग भन्ने एउटा भनाइ छ। यसको मिनिङ चाहिँ के हो भने यदि केही कुरा डग जस्तरी हिँड्छ, डग जस्तरी बोल्छ अथवा डग जस्तरी स्विम गर्छ, पौडिन्छ भने चाहिँ त्यो डग नै हो भन्ने चाहिँ एउटा भनाइ छ। यसलाई चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने एउटा घोडा छ, एउटा हर्स छ अनि अर्को चाहिँ डग छ। यस्तरी डग छ है त। यदि यो घोडा यो घोडा छ नि, यो घोडा चाहिँ हाम्रो डग जस्तरी अथवा हाँस जस्तरी हिँड्छ, हाँस जस्तरी बोल्छ अथवा हाँस जस्तरी पौडिन्छ भने चाहिँ यो यो घोडा होइन यो हाँस नै हो भन्ने कुरा चाहिँ त्यो वर्डले भन्न खोजेको चाहिँ यो हो है त। यसलाई चाहिँ हामीले अब इक्जाम्पलमा बुझौँ। हामीसँग एउटा मानौँ भेरिएबल छ एज इक्वल टु 10। यो एज इक्वल टु 10 भन्ने हामीले यसमा इन्टिजर पनि राखेको छैनौँ, स्ट्रिङ पनि राखेको छैनौँ, भनेको छैनौँ नि त, डिक्लेयर गरेको छैनौँ। यसले आफूले आफैलाई नै डिक्लेयर गरेछ नि त। जस्तो भ्याल्यु आयो त्यही अनुसारले डाइनामिकली आफ्नो डाटा टाइप चेन्ज गरेछ। अब यसमा मैले ए इज इक्वल टु अब स्ट्रिङ एउटा मानौँ एसटीआर यसरी एउटा स्ट्रिङ यसरी राखिदिएँ भने अब एले चाहिँ इन्टिजर रहेन, ए को टाइप चाहिँ अब के हुने भयो, अब ए को टाइप चाहिँ हुने भयो स्ट्रिङ। यसलाई मैले यसरी प्रिन्ट गरेर हेऱ्यो भने टाइप टाइप अफ ए यसरी अब यसलाई भने कपी गरेर चाहिँ यहाँ यसरी पेस्ट गरिदिएर यसलाई रन गऱ्यो नि हेर्नु है त। सुरुमा चाहिँ इन्टिजर आयो, त्यसपछि स्ट्रिङ आयो होइन। के भयो यसमा? यसमा के भयो भने यो एले चाहिँ जस्तो टाइपको भ्याल्यु आयो नि, जस्तो मानौँ यसमा इन्टिजर आयो, यसमा स्ट्रिङ आयो, त्यही अनुसारले आफ्नो डेटा टाइप चाहिँ आफैले चेन्ज गर्ने भयो। यो हो एकदम इम्पोर्टेन्ट कन्सेप्ट, राम्रोसँग बुझ्नु यसलाई, एकदम इम्पोर्टेन्ट हो यो कुरा। अब के भयो यसमा? जस्तो भ्यालु आए पनि यो आफूले आफूलाई चेन्ज गर्न मिल्यो नि त। एउटा भ्यालु मात्रै आउन पर्यो, आफ्नो यसलाई फिक्स त छैन नि त, यो डाइनामिक छ यो आफैमा। त्यही भएर चाहिँ यसलाई कुनै पनि टाइपको अथवा डेटा टाइपको चाहिँ लाई मतलब छैन। बस एउटा भ्याल्यु मात्रै आउन पर्यो, त्यो भ्याल्यु भ्यालिड भ्याल्यु हुन पर्यो, यो आफूले चल्छ। यो भनेको चाहिँ डक टाइपिङ हो। डक टाइपिङमा के हुने भयो? डेटा टाइपलाई चाहिँ हामीले मतलब गर्दैनौँ, भ्यालुलाई मतलब गर्छौँ तर डेटा टाइपलाई मतलब गर्दैनौँ। किन गर्दैनौँ भने आफू त जस्तो भ्यालु आयो त्यस्तै अनुसारको डेटा टाइप आफै बनाइन्छ त्यसले। त्यही भएर पाइथनमा डक टाइपिङ पनि एउटा पोलिमर्फिजममा पर्छ। यसलाई चाहिँ मानौँ मैले एउटा क्लास बनाएँ, जस्तो क्लास डग भन्ने एउटा क्लास छ। यसलाई मैले क्यापिटलमा गरिदिन्छु। यो क्लासको नाम चाहिँ क्यापिटल लेखिन्छ है। यसरी चाहिँ डग भन्ने क्लास छ। यसमा चाहिँ मानौँ एउटा वाक भन्ने चाहिँ यसरी सेल्फमा एउटा फङ्सन छ। मैले यसमा इनिटहरू राखिनँ। किन राखिनँ भने अब बुझाउनको लागि मात्रै गरेको हो यो। अब यसमा चाहिँ के छ अरे भने डग कसरी हिँड्छ भने मानौँ डग टुकटुक गर्दै हिँड्छ अरे डग। यसरी हिँड्छ डग चाहिँ। यो डग टुकटुक गर्दै हिँड्छ। अब अर्को क्लास छ, क्लास अर्को छ डग भन्ने यसरी क्लास छ। यो डग पनि हिँड्छ, यो डग पनि हिँड्छ, सेल्फ लिन्छ यसले। डग हिँड्छ, कसरी हिँड्छ डग भने भुभु गर्दै हिँड्छ यसरी। ल मानौँ भुभु गर्दै डग हिँड्छ, टुकटुक गर्दा चाहिँ हाम्रो डग हिँड्छ।
अब एउटा मैले भनौँ फङ्सन बनाएँ कसरी हिन्छ भन्ने भनौँ मैले मेथड METHODS मेथड्स भन्ने एउटा फङ्सन बनाएँ त्यसले चाहिँ भनौँ अब्जेक्ट लिन्छ के कुरा हिन्छ भन्ने है यो मेथड्स भन्छ कसरी हिन्छ भन्ने मेथड कसरी हिन्छ त्यसपछि यो भनेको अब्जेक्ट अब यसमा चाहिँ के प्रिन्ट गर्न पर्यो भने मैले प्रिन्ट गर्न परेन यसमा रन गर्न पर्यो के रन गर्न पर्यो भने त्यो कुरा कसरी हिन्छ अब्जेक्ट डट वाक यसलाई मैले मेथड भन्दा यसलाई मैले चाहिँ बिङ भन्छु मैले यसलाई बिङ्स ह्युमन बिङ्स जस्तो हुन्छ नि त्यस्तै है ह्युमन बिङ्स जस्तो एउटा बिङ्स एउटा केही कुरा कसरी हिन्छ भन्ने कुरा चाहिँ यसले निकाल्ने भयो अब मानव मैले यसलाई कल गरेँ भने बिङ्समा यो बिङ भन्ने फङ्सनले त एउटा अब्जेक्ट लिन्छ अब्जेक्ट बनाउनको लागि चाहिँ मानव मैले डकको डी इज इक्वल टु डक भन्ने यसरी राखिदिएँ यो एउटा अब्जेक्ट भयो अब डिट वान भनेको चाहिँ डगवाला हो यस्तै डगवाला चाहिँ यसरी बनाइदिएँ मैले अब मैले यसमा डी राखिदिएँ भने के आउने भयो हेर्नु है त के आउँछ डी राखिदिएर रन गरेँ भने हेर्नु त टुकटुक भन्ने आयो टुकटुक भनेको के हो टुकटुक भनेको डक हो डक टुकटुक गरी हिन्छ भन्ने थाहा छ हामीलाई यसमा अब मैले फेरि यसलाई कपी गरेर पेस्ट गरेर यसमा मैले डी वान राखेर फेरि रन गरेँ भने हेर्नु त भुभु र टुकटुक छ नि यो भनेको के हो एउटा अब्जेक्ट फिक्स्ड अब्जेक्ट यसलाई फिक्स्ड अब्जेक्ट त छैन नि त्यसको त यही आउन पर्छ भने छैन नि त एउटा कुनै पनि अब्जेक्टको मेथड चाहिँ वाक भन्ने हुन पर्यो जस्तो एउटा कुनै पनि कुराको केही कुरा हिन्छ भन्ने चाहिँ यसले रन गर्ने भयो अब यसमा मानव यो वाक भन्ने फङ्सन नै छैन भने चाहिँ एरर दिन्छ हेर्नु है त यसलाई रन गरेर यसरी रन गऱ्यो भने हेर्नु त रन यहाँ हेर्नु त यसलाई मैले यो पास गरिदिन्छु त्यसपछि गरौँ है त यसलाई पास गरेँ मैले पास गरेपछि मतलब हुँदैन मलाई यहाँ हेर्नु त इरर दियो नि किन इरर दियो भने अब यो डग भन्ने अब्जेक्टमा वाक भन्ने मेथड नै छैन भनेर इरर दियो यस्तो किन भयो किनभने हामीले यो फङ्सनले चाहिँ अब्जेक्ट लिन्छ र अब्जेक्टको वाक भन्ने मेथडलाई चाहिँ एक्सेस गर्छ तर अघिको कन्डिसनमा त पाएन यसले किन पाएन भने यो कमेन्ट छ त्यही भएर पाएन अब यदि एउटा कुनै डग हिँड्न सक्दैन भने चाहिँ यसले एरर दिने भयो तर यो कुनै पनि एउटा फिक्स्ड अब्जेक्टमा चाहिँ भर पर्दैन है एउटा फिक्स अब्जेक्टमा भर पर्दैन बस एउटा क्लासमा अथवा अब्जेक्टमा चाहिँ त्यो मेथड चाहिँ हुन पर्यो जस्तो एउटा क्याट छ क्लास क्याट भन्ने छ यो क्याट पनि हिँड्छ यसलाई सेल्फ गरौँ कसरी हिँड्छ अरे भने मानौँ प्रिन्ट गरौँ मेउ गर्दै हिँड्छ एमइडब्लु गर्दै हिँड्छ यसरी हिँड्छ अरे फर इक्जाम्पल है यो चाहिँ स्ट्रिङ हो यसलाई मैले यस्तो स्ट्रिङमा राखिदिन्छु हाम्रो क्याट चाहिँ यसरी हिँड्छ अरे त्यसपछि डगलाई मैले फेरि मिलाउँछु हाम्रो डग चाहिँ भुभु गर्दै हिँड्छ अरे यसरी त्यसपछि हाम्रो डग चाहिँ टुकटुक गर्दै हिँड्छ अरे है त अब यसमा मैले सी भन्ने एउटा अब्जेक्ट बनाएर सी भनेको क्याटको अब्जेक्ट यसरी बनाएर फङ्सनको नाम के छ मैले सी क्यापिटल राख्नुपर्छ क्लासको नाम चाहिँ क्यापिटल राख्नुपर्छ है अब यसलाई कपी गरेर सी भन्ने राखौँ है त सी अब यसलाई रन गऱ्यो भने हामीले यसरी रन गऱ्यो भने आयो नि यहाँ हेर्नु त टुकटुक आयो त्यसपछि भुभु आयो त्यसपछि म्यु म्यु आयो यो भनेको के हो भने हाम्रो अब्जेक्टहरू चाहिँ कसरी हिँडिरहेछन् त हाम्रो मानव कुकुरहरू त्यसपछि बिरालोहरू या डग भनेको चाहिँ हाँसहरू कसरी हिँडिरहेछन् भन्ने कुरा चाहिँ यसले देखायो तर एउटा पर्टिकुलरली कि फिक्स्डमा चाहिँ छैन कि मलाई यही डग नै चाहिन्छ अथवा डग नै चाहिन्छ भन्ने छैन नि त एउटा अब्जेक्ट मात्र आइदिए भयो त्यो अब्जेक्टमा चाहिँ एउटा वाक भन्ने मेथड हुन पर्यो यति मात्र भयो भने यो चल्छ अब डग टाइपिङ भनेको यति नै हो अब यसलाई समरी गर्न पर्दा चाहिँ के भन्न मिल्यो भने हाम्रो कुनै पनि अब्जेक्टहरू यसमा अब्जेक्टहरू चाहिँ एउटा फिक्स्ड भेरिएबल अथवा एउटा कुनै फिक्स टाइपमा चाहिँ छैनन् जस्तो मेथड आउँछ जस्तो एउटा मेथड आउँछ त्यही अनुसारले आफूलाई ढाल्छन् तर त्यो अब्जेक्टमा चाहिँ मेथड चाहिँ हुन पर्यो यो चाहिँ हाम्रो मेन कन्सेप्ट चाहिँ डग टाइपिङको यही हो है त अब आज चाहिँ हामीले यति नै गरौँ डग टाइपिङको बारेमा अहिले प्र्याक्टिस गर्दै जानु भने चाहिँ बुझ्नुहुन्छ है प्र्याक्टिस गर्नुपर्ने त्यस्तो ठुलो कुरा त केही पनि छैन यसमा के कुरा बुझ्न पर्यो भने चाहिँ एउटा अब्जेक्टले कुनै पनि पर्टिकुलर भएर चाहिँ बस्दैन
यो डाइनामिक हुन्छ भन्ने कुरा मात्रै हो बुझ्ने। मैले फेरि पनि भने हजुरलाई पाइथन सुरुदेखि पढ्न मन छ भने चाहिँ मेरो प्लेलिस्ट एक्सेस गर्नुहोला। अब आज चाहिँ हामीले यति नै गरौँ है त। भोलि चाहिँ हामीले मेथड ओभरलोडिङ पढ्छौँ, त्यसपछि ओभरराइडिङ अनि अरू अरू दिनमा चाहिँ अब अपरेटर ओभरलोडिङ पढ्ने। थ्याङ्क यू फर वाचिङ। हजुरलाई भिडियो मन पर्यो भने चाहिँ भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गरिदिनु। मैले चाहिँ हजुरलाई अब अर्को भिडियोमा भेट्छु फेरि। गुड बाई।